भजन सङ्ग्रह 97। सर्वोच्च प्रभुको महिमा। परम प्रभुले राज्य गर्नुहुन्छ, पृथ्वी हर्षित होस्, टाढाका किनाराहरू पनि आनन्दित होउन्। उहाँको वरिपरि बादल र घोर अन्धकार छन्। धार्मिकता र न्याय उहाँको सिंहासनका जग हुन्। उहाँको अघि अघि आगो जान्छ र उहाँको चारैपट्टिका विरोधीहरूलाई भस्म पार्छ। उहाँको बिजुलीले संसारलाई प्रकाशित पार्छ, पृथ्वीले देख्छ र थरथरी काम्छ। परमप्रभुको सामुने पर्वतहरू मौन झैँ पग्लन्छ, सारा पृथ्वीका स्वामीको सामुने। स्वर्गले उहाँका धार्मिकताको घोषणा गर्दछ, सबै मानिसहरूले उहाँका महिमाको दर्शन गर्छन्। मूर्ति पूजा गर्नेहरू सबै लाजमा परिनेछन्, मूर्तिहरूमा गर्व गर्नेहरू सबै शर्ममा पर्नेछन्। सबै देवगण हो, उहाँको आराधना गर। तपाईका न्यायको कारण हे परमप्रभु, सियोनले सुन्छ र आनन्दित हुन्छ र यहुदाका गाउँहरू हर्षित हुन्छन्। किनकि हे परमप्रभु, सारा पृथ्वीभन्दा तपाईँ नै अति उच्च हुनुहुन्छ। तपाईँ सबै देवहरूभन्दा अत्यन्त उच्च हुनुहुन्छ। परमप्रभुलाई प्रेम गर्ने सबैले खराबीलाई घृणा गरून्, किनकि उहाँले आफ्ना भक्तजनहरूको प्राण रक्षा गर्नुहुन्छ र दुष्टहरूका हातबाट तिनीहरूलाई छुटाउनुहुन्छ। धर्मीहरूमाथि ज्योति प्रकाशमान हुन्छ अनि हृदयमा सोझा भएकाहरूका निम्ति आनन्द। हे धर्मी हो, परमप्रभुमा आनन्द मनाऊ र उहाँको पवित्र नाउँको प्रशंसा गर। आमेन।